मेरो चाहिँ अब उहिले हान्दा पनि मिल्दैन किनभने मैले यहाँ फोन पकाउनु परिरहेको छ होइन। अनि ल भाइको चाहिँ बाबा हाल उहिले गइसकेको छ। हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। केटा सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै आरामै अनि सन्चै छु। अनि आज चाहिँ मेरो साइकलमा आजभन्दा निकै अगाडि धेरै चेन्ज भइसकेको छ साइकललाई देखाइन्छु। सो सबैभन्दा पहिला के चेन्ज भएको छ त्यो हेरौँ, अनि हल्का सर्ट राइडिङ हान्ने आज। सो त्यही भिडियो हेर्दै गर्नु होला। साइकल चाहिँ यतापट्टि राखेको छु होइन, अनि साइकलमा चाहिँ के चेन्ज भयो त भनेर देखाउँदाखेरि साइकलको ब्रेक चाहिँ केही पनि छैन, यसरी देख्न सक्नुहुने। यसरी साइकलको ब्रेक हेर मैले सब निकालिदिएको छु, गियर त छँदै छैन, अस्ति नै निकालेको। अनि ब्रेक निकालिदिएको, अब ब्रेक निकालेर ट्राई हान्ने अलिक जेल, अनि सो ब्रेक बिना पनि कुदाइदिउँ न त कस्तो हुन्छ भनेर चाहिँ ट्राई गरेको थिएँ होइन। सो त्यही अब चाहिँ ब्रेक हाल्ने हो, हाल्न चाहिँ राम्रो ब्रेक हाल्ने हो होइन, हल्का तर वेटिङ गर्नुपर्ने भयो त्यही भएर चाहिँ हो। सो त्यही अब चाहिँ हामी एकचोटि राइडमा भेटौँ। म चाहिँ म भाइकोमा जान्छु, साथी पनि आउँछ होला तलबाट, त्यसलाई आइज बोलाउँछ बोलाएको छ अब आउँछ होला। सो त्यही अब बाटोमै भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ म चाहिँ भाइकोमा आइपुगिसकेको छु होइन, अनि भाइ रेडी हुँदो रहेछ यहाँनिर छ मेरो साइकल चाहिँ, भाइको साइकल चाहिँ यहाँनिर छ। भाइको साइकललाई पनि सरल देखाइदिउँ होइन, यस्तो छ भाइको साइकल चाहिँ। खासमा चाहिँ यो भाइको साइकल पनि होइन, यो भाइको बाबाको साइकल हो होइन, तर भन्दै नै पऱ्यो नि त यसो भाइको साइकल भनेर। सो त्यही नै हो, अब चाहिँ हामी चाहिँ एकैचोटि हल्का यस्तो गरेर देखाइदिउँ न भन्दाखेरि चाहिँ काले न काले हप्सी यस्तो के देखाउनु र होइन, त्यही राइडमै भेटौँ। केटा हो अहिले चाहिँ हामी श्री त्रिपुरेश्वर शिवराय मन्दिर अगाडि आइपुगिसकेको छौँ, अनि यहाँभित्र हाम्रो मन्दिरमा चाहिँ के कस्तो बनाएको रहेछ हल्का देखाइदिउँ न त भनेर आइदिएको। अब ब्रेक छैन तपाईँहरूलाई थाहा छँदैछ होइन, अनि यहाँनिर लास्टै गाह्रो हुन्छ, गएपछि गएकोकै हुनसक्छ, तर कन्ट्रोल भन्ने कुरा हाम्रो हातमा छ, त्यही भएर डराउनु पर्दैन कोही पनि होइन। सो जहिले कन्ट्रोल त हातमा आउँदैन, त्यही पनि यस्तो यहाँ चाहिँ हाम्रो मन्दिरमा चाहिँ नयाँ खोइ के बनाएको रहेछ नि त यहाँनिर, अनि यही यसो देखाइदिन मन लागिरहेको थियो, अनि त्यही देखाइदिनु पऱ्यो भनेर आइदिएको। सो साइकललाई टिकट गरिदिउँ यतापट्टि, अनि हामी चाहिँ यहाँभित्र जान सकिन्छ। सो भित्र कस्तो रहेछ हेरिदिउँ न त, ढोका खोलेर जान पाइयो होला नि त। ओ नाइस यार, यतापट्टि चाहिँ पोखरी, यस्तो राम्रो पोखरी छ होइन, कमलको फुलहरू पनि फुल्न आँटेको रहेछ। यता के ग्रिलहरूको काम हुँदै रहेछ, यहाँ बनिसकेको छैन, पुरा कामहरू भइसकेको छैन, काम हुँदैछ। सो यहाँको नजारा चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुनेछ, के भन्नु अरू त यस्तै छ ठाउँ। अनि अब यहाँबाट चलिदिनु पर्ने हुन्छ किनभने यहाँ यस्तै त रहेछ होइन, बनिसकेपछि आउनुपर्छ फेरि पछि। सो त यो ब्रेक छैन साइकलमा, अब कहाँ जाने हो राइडमा, हल्का सर्टकट हानिदिनु पऱ्यो भनेको। फेरि चेस्ट माउथ नबोकी आइदिएको छु क्या आज मैले, अनि चेस्ट माउथ नबोकी आइदिएपछि चाहिँ ल्याङ हुन्छ नि त भनेर चाहिँ अब यहाँ मन्दिरलाई पनि हामीले बाई बाई गर्नुपर्ने हुन्छ यहाँबाट, अनि हामी जानुपर्ने हुन्छ हल्का सर्ट राइड हान्न। सो त्यही हो, अब हामी एकचोटि बाटोमा भेटौँ केटा हो। सो अहिले चाहिँ हामी भाङबारी हो कि राति खालो त्यो चाहिँ थाहा भएन, अनि हल्का राइड हान्दै आइसकेको अवस्था छ। अब भाइको हल्का विली जाओस् न त भाइ, मेरो चाहिँ अब विली हान्दा पनि मिल्दैन किनभने मैले यहाँ फोन पकाउनु परिरहेको छ होइन। अनि ल भाइको चाहिँ बाबा हाल विली गइसकेको छ, कत्रो यार कत्रो लङ हानिदिन्छ, आमामा यत्रो हानिदिन्छ, वार पार हान्दै यार, अनि कहाँ सक्नु हाम्रो भाइलाई, अझै उडाउँदै गइरहेछ यार चित्त नबुझेर। मेरो त अब उडाउने कुरा पनि भएन केटा हो, तर उडाउँछु एकछिनमा भिडियोमा पनि देखाउँछु। सो अहिले त मिलेन नि त उडाउन, सो त्यही हो, अब चाहिँ कहाँ गएर एउटा दामी ठाउँमा चाहिँ हामी गएर बस्नुपर्ने हुन्छ केटा हो। अहिले चाहिँ हामी मिल डाँडामा छौँ, अनि हाम्रो साइकल चाहिँ पर देख्न सकिन्छ, अनि यहाँ भाइको आन्टीकोमा चाहिँ एकछिन बसेर अब आजको लागि ब्लग चाहिँ यस्तै भयो, पानी पर प्लस साइकल पनि बिग्रियो जस्तो भयो क्या यहाँ आएर चाहिँ। अनि सो त्यही हो आजको लागि ब्लग यति नै, फेरि नेक्स्ट ब्लगमा भेट पर्ने हुन्छ। सो त्यही हो।